नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। जसपा अध्यक्ष उपेन्द्र यादवले सरकारमा गएका महन्त ठाकुर पक्षका नेताहरूलाई स्पष्टीकरण सोधे। आन्तरिक शक्ति सङ्घर्ष झनै चुलियो। लकडाउन खुल्ला साथ रेल र पानी जहाज सञ्चालन गर्न मन्त्री नेम्बाङको निर्देशन। यातायात व्यवस्था विभागलाई देखिने गरी काम गर्न निर्देशन। बर्दियामा नागरिक स्तरबाट अक्सिजन ब्याङ्क स्थापना। गैर सरकारी संस्थाबाट अक्सिजन कन्सन्ट्रेटर प्रदान। अक्सिजनको अभाव टर्यो। विश्वमा हालसम्म 16 करोड 7,31,000 बढीले जिते कोरोना। भारतमा पछिल्लो 24 घण्टामा 67,000 सङ्क्रमित थपिए। र यसपटकको कुवेत भ्रमण नेपाली फुटबल टिमका लागि उपलब्धिमूलक। सधैँ रक्षात्मक बन्ने टिमले आक्रामक खेल खेल्न सकेको कप्तान च्याम्जोङको भनाई। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सरकारमा सहभागी हुने वा नहुने विवादका कारण विभाजनको अवस्थामा पुगेको जनता समाजवादी पार्टीभित्र आन्तरिक शक्ति सङ्घर्ष चुलिएको छ। यसअघि पार्टीका अध्यक्ष महन्त ठाकुर सहितका नेताहरूलाई साधारण सदस्य समेतबाट निष्कासन गर्ने निर्णय गरेको जसपाको उपेन्द्र यादव समूहले आज सरकारमा सहभागी भएका नेताहरूलाई स्पष्टीकरण सोधेको छ। अमृतराज काफ्लेको रिपोर्ट। सरकारमा सहभागी हुने विषयमा पार्टीभित्र आन्तरिक किचलो सुरु भएको जनता समाजवादी पार्टीमा फेरि विभाजनको अवस्था सुरु भएको छ। जसपाको उपेन्द्र यादव समूहले महन्त ठाकुर लगायतका नेताहरूलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरिसकेको छ। त्यसबाहेक महन्त ठाकुर पक्षले समेत नेताहरू उपेन्द्र यादव सहितका अन्य नेताहरूलाई समेत त्यस्तै कारबाही गर्दै निष्कासन गर्ने निर्णय गरेको थियो। जसपाभित्र एउटा समूहले अर्को समूहका नेताहरूलाई कारबाही गर्ने प्रक्रिया चलिरहेका बेला जसपाको उपेन्द्र यादव समूहले सोमबार सरकारमा सहभागी भएका नेताहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ र सोमबारै सरकारमा सहभागी भएका 10 जना नेताहरूलाई स्पष्टीकरण सोधिसकेको छ। यता जसपाको महन्त ठाकुर समूहले पनि अहिलेको कार्यकारिणी समिति पुनर्गठन गर्ने तयारी समेत थालेको जनाइएको छ। जसपाभित्र देखिएको विवादका विषयले पार्टीभित्र खास फरक नपार्ने महन्त ठाकुर पक्षका नेताहरूले भन्दै आएका छन्। केही मान्छेले पार्टीको विधान उल्लङ्घन गरेको कारणबाट निष्कासित भएको छ। जसपा अहिले एउटै पार्टी सबैले मनले डिस्कस हुँदैन त, त्यहाँ त कमिटी चाहिन्छ नि। पार्टीको केन्द्रीय कार्यकारिणी समितिको अत्याधिक बहुमतले पार्टीको विधानअनुसार व्यक्तिलाई निष्कासन गरे हो। अनुशासन उल्लङ्घन गर्नेलाई पार्टी एकजुट छ, एकजुट हुन्छ। यसअघि जसपाको दुवै समूहले एकले अर्कोलाई गरेको कारबाही अवैध हुने निर्णय निर्वाचन आयोगले गरिसकेको छ। आइतबार जसपा विवादका बारेमा निर्णय गर्दै आयोगले उपेन्द्र यादव समूहले महन्त ठाकुर सहितका नेताहरूलाई कार्यकारिणी समितिबाट हटाएको निर्णयसँगै महन्त ठाकुर पक्षले अर्का अध्यक्ष उपेन्द्र यादवलाई हटाएको समेत विधि सम्मत नभएको निर्णय गरेको छ। जसपाभित्र अहिले उपेन्द्र यादव समूहले ठाकुर पक्षका नेताहरूलाई गर्न खोजेको कारबाहीको तयारीले अब जसपा एकीकृत नरहने निश्चित जस्तै भएको छ। तर यसको औपचारिक निर्णय भने हुन सकेको छैन। जसपाको महन्त ठाकुर समूहले अर्को दल दर्ताको तयारी गरेको समेत जनाइएको छ। त्यसको तयारी अनुसार ठाकुर पक्षका नेताहरूको अनौपचारिक बैठक आइतबार र सोमबार पार्टी कार्यालयमा बसेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा के सप्तमेल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्बाङले लकडाउन खोल्ने बित्तिकै जनकपुर जयनगर रेल सञ्चालन गर्ने तयारी थाल्न रेल विभागलाई निर्देशन दिनुभएको छ। मन्त्री नेम्बाङले पानी जहाज कार्यालय, मेट्रो रेल विभाग र यातायात व्यवस्था विभागका प्रमुखहरूसँग छलफल गर्ने क्रममा रेल विभागलाई लकडाउन खुल्ने बित्तिकै रेल सञ्चालन गर्ने गरी सम्पूर्ण तयारी पूरा गर्न निर्देशन दिनुभएको हो। नीतिगत, व्यवहारिक र प्राविधिक सम्पूर्ण कुराहरूको व्यवस्थापन भइसक्दा पनि रेल सञ्चालनमा ढिलाइ भएकाले छिटोभन्दा छिटो सञ्चालनमा आउनुपर्ने उहाँले बताउनुभयो। यति हुँदाहुँदै पनि हामीले रेललाई समयमा सञ्चालन गर्न सकेका छैनौँ। विगतमा पनि कोभिडको महामारीले केही असर गर्यो। अहिले पनि हामीले रेल चलाउने निश्चित एउटा टार्गेट गरेर फिल्ड भिजिट गरेर स्वयं मदेखि लिएर विभाग सचिवदेखि लिएर सबै विभागीय प्रमुखदेखि लिएर हामीले रेल चलाउने निश्चित समय राखेर अगाडि बढ्ने अवस्थामा हामी पुगिसकेका छौँ। दुर्भाग्य कोभिड महामारीको दोस्रो लहरले अहिले चाहिँ यो बाधा
पुर्याइराखेको अवस्था छ। मन्त्री नेम्बाङले पानी जहाज सञ्चालनका लागि तयार गर्न तथा नदी नालाहरूमा सम्भाव्यता अध्ययनको काम अघि बढाउन पानी जहाज कार्यालयलाई पनि निर्देशन दिनुभएको छ। साना बोटहरू हाम्रा नदी नालामा सञ्चालन गर्ने, फिजिबिलिटी स्टडी गर्ने र आउने चालु आर्थिक वर्षमा ठाउँ ठाउँमा चितवनदेखि लिएर कोशीकोदेखि लिएर नीति बजेट कार्यक्रमहरूमा व्यक्त भइसकेका विषयवस्तुलाई कार्यान्वयन गर्नेतर्फ पनि अलिक समय अहिले अब आर्थिक वर्षमा प्रवेश गरेका छैनौँ र अलिक तदारुकताका साथ ध्यान दिन हुन म अनुरोध गर्न चाहन्छु। मन्त्री नेम्बाङले पानी जहाज सञ्चालनको निम्ति रुट बनाउँदा खुवालुङको ढुङ्गाको संरक्षण गर्न पनि स्पष्ट पार्नुभयो। खुवालुङको सम्बन्धमा उठेका जनआवाजलाई ध्यान दिने उहाँको भनाइ छ। त्यसलाई ध्वस्त पारेर नष्ट पारेर खुवालुङको संरक्षण गर्दै त्यो ढुङ्गाको संरक्षण गर्दै हामीले त्यसलाई नचलाइकन अघि देखाउनु भयो। पानी जहाज कार्यालयले त्यो सन्दर्भमा गरेका कामहरू हामीले भिजुअल हेऱ्यौँ। हामीले छुट्टै एउटा पानी जहाजको के अरे बोटको रुटको पनि काम गरेर निर्माणकै काम पनि गरिने छ। हामी त्यसरी नै गर्ने भनेको, त्यसलाई ध्वस्त पारेर नष्ट पारेर हामीले गर्न खोजेको होइन। यस्तो कुराहरू उठ्ने गर्छ। कहिले कहिले पत्रिकाले केही पाएन भने, समाचारले केही पाएन भने यो सानो परालको तेन्द्रोलाई लट्ठा बनाउन खोज्छ। आगामी दिनको कार्ययोजना स्पष्ट रूपमा बनाएर काममा लाग्न पनि उहाँले पानी जहाज कार्यालयलाई निर्देशन दिनुभयो। त्यसैगरी यातायात व्यवस्था विभागले पनि हालसम्म कुनै प्रगति देखाउन नसकेको भन्दै स्मार्ट कार्ड प्रिन्ट, ठेक्का सम्झौता, भाडा समायोजन लगायतको विषयमा परिणाम देखिने गरी काम गर्न पनि उहाँले निर्देशन दिनुभयो। बागमती प्रदेशसभा सदस्य नरोत्तम वैद्यले प्रदेशसभामा प्रधानमन्त्री केपी शर्मा ओलीप्रति दिएको अभिव्यक्तिका कारण हत्या दुरुत्साहनको मुद्दा चलाइएको भन्दै नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलले आपत्ति जनाएको छ। नेपाली कांग्रेसका प्रदेशसभा सदस्य नरोत्तम वैद्यले बागमती प्रदेशको 2078-79 को नीति तथा कार्यक्रमको छलफलका क्रममा जेठ 28 गतेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आफू नाथुराम गोडसे बन्न तयार रहेको आपत्तिजनक शब्द प्रयोग गर्नु भएको थियो। सो अभिव्यक्तिको चौतर्फी आलोचना भएपछि भोलिपल्ट जेठ 29 गते वैद्यले संसदबाटै आफ्नो अभिव्यक्ति फिर्ता लिँदै संसदको रेकर्डबाट हटाउन अनुरोध गर्नुभएको थियो। वैद्यको उक्त अभिव्यक्तिले हत्या दुरुत्साहन गरेको भन्दै नेकपा एमाले मकवानपुरको भातृ संगठन युवा संघ नेपालका एक नेताले जिल्ला प्रहरी कार्यालय मकवानपुरमा मुद्दा दायर गर्नुभएको थियो। नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलले आज पत्रकार सम्मेलन गर्दै प्रदेशसभा सदस्य वैद्यको अभिव्यक्ति नेपाली कांग्रेसको आदर्श, नीति, संसदीय अभ्यास र गरिमा विपरीत भएकाले फिर्ता लिन निर्देशन गरेको र लगत्तै फिर्ता लिइसकेपछि उक्त विषय टुङ्गिसकेको भन्दै सरकारको दबाव र प्रभाव तथा राजनीतिक प्रतिशोधका आधारमा मुद्दा दायर भएको जनाएको छ। संविधानले दिएको प्रदेशसभा सदस्यको अभिव्यक्ति स्वतन्त्रता तथा संविधानको बरखिलाफ बदनीयतपूर्ण तवरले मुद्दा दर्ता गरिएकाले मुद्दा फिर्ता लिन पनि नेपाली कांग्रेस बागमती प्रदेशसभा संसदीय दलले आग्रह गरेको छ। प्रहरी कार्यालय मकवानपुर प्रति हाम्रो चाहिँ घोर आपत्ति छ। यो चाहिँ एउटा संविधान, कानुन र मुलुकको चाहिँ संसदीय मर्यादालाई को बरखिलाफमा गरिएको चाहिँ दर्ताप्रति हाम्रो घोर आपत्ति छ। त्यसकारणले हामीले एउटा चाहिँ अहिले प्रेस विज्ञप्ति कि यस्तो किसिमको दर्ता गरेर कानुनी कारबाही अगाडि बढाउन नमिल्ने कुरालाई जुन ढङ्गले बढाइयो यसप्रति नेपाली कांग्रेस संसदीय दलको गम्भीर ध्यानाकर्षण भएको छ। कांग्रेसले नरोत्तम वैद्यमाथि मुद्दा चलाउनु गैर संवैधानिक कार्य भन्दै संविधानको बरखिलाफमा जान प्रहरी अनुसन्धान अधिकारी र सरकारको कुनै पनि निकायलाई अधिकार नभएको बताएको छ। काभ्रेमा निषेधाज्ञाको समय 7 दिनका लागि थप गरिएको छ। वैशाख 19 गते जारी गरिएको निषेधाज्ञा 6औं पटक थपिएको हो। अब निषेधाज्ञा असार 7 सम्म कायम रहनेछ। निषेधाज्ञा केही खुकुलो पारिने भएको छ। निषेधाज्ञा खुकुलो बनाइने भए पनि संक्रमणको जोखिम कायमै रहेकाले स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरिएको छ।
नेपालमा कोरोनाका कारण मृत्यु र संक्रमण दर घट्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाए अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 53 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म देशभरमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 8465 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 2918 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरमा 9438 PCR परीक्षण गर्दा 2049 र 5381 एन्टिजेन परीक्षण गर्दा 869 गरी 2918 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै 5147 जना निको भएर घर फर्किएका छन्। यो अवधिमा हाल देशभर 65804 सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 607 संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 396, ललितपुरमा 145 र भक्तपुरमा 66 गरी नयाँ संक्रमितहरू थपिएका हुन्। हालसम्म काठमाडौँ उपत्यकामा 8182, भक्तपुरमा 2434 र ललितपुरमा 3442 सक्रिय संक्रमित छन्। जाजरकोटमा कोरोना संक्रमितहरूको संख्या घट्दै गएको छ। जिल्लाका विभिन्न स्थानमा गरिएको कोरोना एन्टिजेन परीक्षण गर्दा नयाँ संक्रमित कोरोना पोजिटिभ हुनेको दर घट्दै गएको हो। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। स्वास्थ्य सेवा कार्यालय जाजरकोटले जिल्लामा दैनिक कोरोना संक्रमण दर घट्दै गएको जनाएको छ। जिल्लाभर बिरामीको चाप घट्दै गएको छ। अधिकांश संक्रमित होम आइसोलेसनमा सामान्य उपचार गरिरहेका छन्। परीक्षण गरिएका मध्ये संक्रमण दर घटेको स्वास्थ्य सेवा कार्यालय जाजरकोटले जनाएको छ। जाजरकोट जिल्लामा अब अहिले जिल्ला अस्पतालमा रहेको आइसोलेसन सेन्टरमा बिरामीहरू जुन आउने क्रम छ त्यो एकदमै घटेको छ। हामीसँग एक दिनमा 22 जना 23 जना बिरामीहरू आएर बेड नपाएको अवस्था पनि थियो कुनै दिन भने। अब अहिले आजको मितिमा हामीसँग 1 जना मात्रै हाम्रो आइसोलेसन सेन्टरमा भर्ना हुनुहुन्छ। अब अहिले यसो हेर्दाखेरि जाजरकोट जिल्लामा कोरोनाको बिरामीहरू घट्दै गएको अवस्था चाहिँ छ। त्यो सबै पालिकातिर त्यही छैन? पालिकामा पनि घटेको छ। अहिले पालिकामा पनि पहिला जुन रेसियोमा केसहरू बढिरहेको थियो अहिले त्यो केसहरू एकदमै घट्दै गएको चाहिँ छ। जिल्लाका 7वटै पालिकामा बिरामीको चाप घटेको छ। जुनी चाँदे गाउँपालिकामा 54 जना, शिवालय गाउँपालिकामा 54, कुसे गाउँपालिकामा 29, बारेकोट गाउँपालिकामा 170, नलगाड नगरपालिकामा 103, छेडागाड नगरपालिकामा 437 र भेरी नगरपालिकामा 831 जना कोरोनाबाट संक्रमित भएका थिए। भेरी नगरपालिका स्वास्थ्य शाखा प्रमुख हेमपुनले कोरोना दर पहिले भन्दा घटेको बताएका छन्। 1 देखि 13 वडामा संक्रमितहरूको संख्या घटेको तथा अहिले र आइसोलेसन सेन्टर खाली भएका छन्। विशेष गरेर अहिले चाहिँ अब हाम्रो यो जुन कोभिड-19 जो सेकेन्ड भेरिएन्ट चाहिँ हाम्रो यस भेरी नगरपालिका जाजरकोटमा चाहिँ अहिले चाहिँ अब परीक्षणको दायरा पनि हामीले बढाएका छौँ र केस जो हाम्रो इन्भेस्टिगेसन र केस ट्रेसिङ कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि हाम्रो केसहरू चाहिँ धेरै लोड चाहिँ एकदम भार चाहिँ धेरै कम भएको छ। स्कुलको स्रोत केन्द्रमा पनि हाम्रो चाहिँ अहिले 0 छ केसहरू चाहिँ हाम्रो एडमिटेड केसहरू चाहिँ 0 छन्। त्यसले गर्दा अब हामीलाई आशा छ पक्कै पनि हामी चाहिँ भेरी नगरपालिकाले चाहिँ कोभिड सङ्क्रमण दर पहिलेको भन्दा चाहिँ केही घटिराखेको छ। हाम्रो तथ्याङ्कमा पहिला चाहिँ हामीले दैनिक शङ्कास्पद बिरामीलाई जाँच गरेकोमा 40 देखि 55-60% मान्छे चाहिँ पोजिटिभ देखिनुहुन्थ्यो भने हिजो आजको रेट हेऱ्यो भने लगभग 25-26% चाहिँ झरेको छ पोजिटिभ हुने दर। र अब बिरामी उपचार भएर घर फर्कने दर पनि चाहिँ हाम्रो राम्रो छ। डिस्चार्ज चाहिँ भइराख्नु भएको छ। आइसोलेसनमा हाम्रो हिजोसम्मको अपडेट अथवा हिजोसम्म आइसोलेसनमा चाहिँ 13 जना हुनुहुन्थ्यो र आज मात्रै हामीले 8 जना जाँच गराएकोमा 2 जना चाहिँ पोजिटिभ भएर अहिले भर्खर हाम्रो फोकल पर्सन सिस्टरले चाहिँ बिरामीहरू यता ल्याउनु भएको छ गरेर चाहिँ टोटल हाम्रो चाहिँ बारेकोटको पोजिटिभ दर चाहिँ सङ्ख्या चाहिँ 155 पुग्यो र आज यो आइसोलेसनमा चाहिँ 13 जना चाहिँ उपचाररत हुनुहुन्छ। जाजरकोटमा हालसम्म 9873 जनामा कोरोना परीक्षण गरिएको छ, जसमा जिल्लाभर 1678 जना संक्रमित भएका छन्। 3241 जनामा एन्टिजेन परीक्षण तथा
6673 जनाको PCR जाँच गरिएको छ। अहिले जिल्ला अस्पतालको आइसोलेसनमा 1 जनाको उपचार भइरहेको छ। संक्रमित मध्ये जाजरकोटमा हालसम्म 5 जनाको मृत्यु भएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि बर्दियामा नागरिक स्तरबाट अक्सिजन बैंक स्थापना, गैर सरकारी संस्थाबाट अक्सिजन कन्सन्ट्रेटर प्रदान, अक्सिजनको अभाव टर्यो। विश्वमा हालसम्म 16,07,31,000 बढीले जिते कोरोना। भारतमा पछिल्लो 24 घण्टामा 67,000 संक्रमित थपिए। र यस पटकको कुवेत भ्रमण नेपाली फुटबल टिमका लागि उपलब्धिमूलक, सधैँ रक्षात्मक बन्ने टिमले आक्रामक खेल खेल्न सकेको कप्तान च्याम्जोङको भनाइ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बर्दियामा अक्सिजन अभाव देखिएपछि नागरिक स्तरबाट अक्सिजन बैंक स्थापना भए पश्चात अक्सिजनको अभाव कम भएको छ। अक्सिजन अभावलाई कम गर्न नेपाल चिकित्सक सङ्घको सहयोगमा बर्दियामा 6 थान अक्सिजन कन्सन्ट्रेटर सहयोग गरिएको छ। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। बर्दियाको जिल्ला अस्पताल र 4 पालिकाका कोरोना अस्पतालका लागि अक्सिजन कन्सन्ट्रेटर प्राप्त भएको छ। नेपाल चिकित्सक सङ्घको सहयोगमा रक्षा ट्रस्ट बर्दियाको समन्वयमा जिल्ला अस्पताललाई 2 थान, गुलरिया, बार बर्दिया, बाँसगढी नगरपालिका र बडैया ताल गाउँपालिकालाई 1-1 वटा अक्सिजन कन्सन्ट्रेटर सहयोग गरिएको हो। बर्दियामा अक्सिजनको अभाव हुन नदिन नेपाल चिकित्सक सङ्घको सहयोगमा अक्सिजन कन्सन्ट्रेटर ल्याएको रक्षा ट्रस्ट बर्दियाले जनाएको छ। बर्दियामा अक्सिजनको पार्टमा निकै ठुलो काम गऱ्यौँ। बर्दिया अक्सिजन ब्याङ्कको स्थापना गरेर रक्षा ट्रस्टले पनि त्यसमा आफ्नो सहभागिता जनायो र यसै क्रममा काम गर्दै जाँदाखेरि प्रशासन कार्यालय बर्दियाबाट निकै ठुलो सहयोग प्राप्त भयो र हामीहरूले नजिकबाट यो कोभिडको महामारीको 1-2 महिनालाई चाहिँ राम्रोसँग निहाल्ने मौका पनि पाएँ। हस्तान्तरण गर्न पाउँदैछौँ रक्षा ट्रस्टका माध्यमबाट। त्यसको लागि पनि म मेडिकल एसोसिएसन अफ नेपाललाई चाहिँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा हामीहरू रक्षा ट्रस्ट रोकिने छैनौँ। 2075 सालदेखि हाम्रो स्थापना कालदेखिको हामीहरूको निरन्तर प्रयासमा हामीहरूले 1500 बालबालिकाहरूलाई चाहिँ न्यानो लुगा र चाहिँ झोला वितरण गरेर हाम्रो काम सुरु गरेका हौँ। अक्सिजन कन्सन्ट्रेटरले जिल्लाका विभिन्न स्थानमा रहेका कोरोना अस्पताललाई मद्दत पुग्ने बर्दिया प्रशासनले जनाएको छ। कोरोनाका विभिन्न लहरहरू आइरहने बताउँदै त्यसतर्फ आवश्यक तयारीमा सबैजना लाग्नुपर्ने बर्दिया प्रशासनको जोड छ। दोस्रो लहर आयो भनेर हामीले अहिले भनिरहेका छौँ। अब तेस्रो लहर आउँछ, चौथो लहर आउँछ, पाँचौँ लहर। यसका लहरहरू विभिन्न चाहिँ रूपमा यो चाहिँ म्युटेसन हुँदै विभिन्न नामहरू धारणा गर्दै यो आउने क्रम चाहिँ जारी रहन्छ। त स्वास्थ्य के हो होइन, अस्पतालहरू के हुन्, जनशक्ति के हो, सामग्रीहरू के हुन् होइन, यसलाई कसरी व्यवस्थापन गर्ने, कहाँ गर्ने, के का लागि के चाहिन्छ, अब यो विषयमा चाहिँ अब गम्भीर रूपमा लाग्नुपर्छ। त्यसैले कोभिड सकिएको होइन, कोभिड आउँदैछ भन्ने तयारीका साथ हामी जानुपर्ने हुन्छ। अब यस्ता कार्यक्रमहरू मार्फत यो चाहिँ जिल्लामा यो जिल्ला चाहिँ डिसिसिएमसीलाई चाहिँ नै जुन यो प्राप्त भएका छन् यी धेरै राम्रा कामहरू छन्। कमसेकम धेरै मान्छेको ज्यान बचाउनका लागि यिनले चाहिँ काम गर्न सक्छन्। बर्दिया अक्सिजन बैंक स्थापना पश्चात अक्सिजन सिलिन्डर सङ्कलन गरी बिरामी माझ अक्सिजन पुर्याउन अक्सिजन बैंक सफल रहेको छ। कोभिड-19 विरुद्ध लड्न सम्पूर्ण बर्दियावासी एकीकृत हुन समेत आग्रह गरिएको छ। विपत्तिका बेला कुनै पनि राजनीतिक दृष्टिकोण नराखी सहयोगी भावनाले अगाडि बढ्न निर्देशन दिएको छ। 83 किलोमिटर खुला सीमा नाकाका कारण पनि जोखिम रहेको र 42,000 भन्दा बढी बर्दियाका नागरिक जिल्लाभन्दा बाहिर भएकाले जिल्लाभित्रदा थप जोखिम रहेकाले पनि थप तयारी गर्न आवश्यक रहेको बताइएको छ। सबैले मिलेर यसलाई कुनै राजनीतिक आग्रह र पूरा आग्रहभन्दा बाहिर सामाजिक रूपले यो हामी सबैको सामूहिक समस्या हो भन्ने बुझाइ गरेर प्रचार कम काम बढ्ता गर्ने स्वभावका साथ हामी त्यसमा गरौँ र हामी आफू पनि सुरक्षित बसौँ, अरूलाई पनि सुरक्षित बनाऊँ र यो अभियानलाई हामी बर्दियामा कमसेकम, किनभने खुला सिमाना छ, 82 किलोमिटरको खुला सिमानामा हामी आन्तरिक र बाह्य पनि सपेटमा छौँ। हामी काम बाहिर जाने 42,000 मान्छे अरू जिल्लामा काम गर्छन्, यो जिल्लामा यहाँबाट गएर देशका अन्य भागमा काम गर्छन्। ती सबै आउँदाखेरि पनि कोभिडको समस्याहरू आउँछ र खुला बोर्डरले पनि त्यसलाई निम्त्याउँछ। तर यसलाई र चेतना पनि हाम्रो कहाँ छैन, चेतनाको पनि हाम्रो अभाव छ।
र हामी विकासका दृष्टिकोणले पनि पछाडि परेका छौँ। यो सबै कुराहरूमा हामीले सामना गर्न हामीलाई अगाडि मिल्यो। विपत्तिमा देश तथा विदेशमा रहने बर्दियाका नागरिकहरू यहाँका नागरिकको ज्यान जोगाउन विभिन्न तवरले सहयोग गर्दै आएका छन्। जिल्लामा देखिएको अक्सिजन अभावका लागि बर्दिया अक्सिजन बैंक, विपन्न परिवारका लागि बर्दिया खाद्य बैंक लगायत विभिन्न कार्यक्रमहरू जिल्लामा सञ्चालन रहेका छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। राष्ट्रिय आविष्कार केन्द्रले सरकारलाई 50 स्थान भेन्टिलेटर सहयोग हस्तान्तरण गरेको छ। गार्डियन हेल्थ सिस्टम युएसए ले प्रदान गरेको 50 स्थान भेन्टिलेटरलाई राष्ट्रिय आविष्कार केन्द्र र अमेरिका नेपाल मेडिकल फाउन्डेसनको सहकार्यमा नेपाल ल्याए। आज अमेरिका नेपाल मेडिकल फाउन्डेसनका अध्यक्ष डाक्टर भूपेन्द्र बस्नेत र राष्ट्रिय आविष्कार केन्द्रका बोर्ड सदस्य हरिकुमार सिलोवालले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङलाई हस्तान्तरण गर्नुभयो। सहयोग स्वरूप प्रदान गरिएको भेन्टिलेटर स्वास्थ्य मन्त्रालय मार्फत नेपालका विभिन्न 9वटा अस्पतालमा हस्तान्तरण गर्ने जनाइएको छ। आजै वीर अस्पताललाई 10वटा र सिभिल अस्पताललाई 5वटा हस्तान्तरण गरिने बताइएको छ। भेन्टिलेटर बुझ्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले सरकारी अस्पताललाई सुविधा सम्पन्न बनाउने तथा बिरामीलाई बेडको अभाव हुन नदिने गरी आवश्यक पूर्वाधारको विकास गरिने बताउनुभयो। उहाँले स्वास्थ्य सामग्री सहयोग गर्नेहरूको नाम सामग्रीमा स्टिकर बनाएर कहिल्यै नमेटिने गरी टाँसिने उल्लेख गर्दै नेपालीहरूको जीवन बचाउनका निम्ति सहयोग गर्न पनि अपिल गर्नुभयो। यत्र सामानहरू उपलब्ध गराएर वास्तवमा यत्रो संयोजन गरेर राष्ट्रिय आविष्कार केन्द्र जसले यत्रो चाहिँ सहयोग गर्नुभएको छ, काम गर्नुभएको छ र यसको संयोजन गर्ने सबै मित्रहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। स्वास्थ्य मन्त्रालयलाई दिएको 50 स्थान भेन्टिलेटर 6 करोड रुपैयाँ बराबरको रहेको राष्ट्रिय आविष्कार केन्द्रले जनाएको छ। वर्षायाममा धमिलो पानी र सुखायाममा खानेपानीको चरम अभाव झेल्दै आइरहेका बाराको अम्लेखगञ्जमा मुहान संरक्षण गर्ने काम सम्पन्न भएको छ। मुहान संरक्षण भएपछि वर्षौंदेखि खानेपानीको समस्या भोग्दै आएका स्थानीय खुसी भएका छन्। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यक्रम कार्यान्वयन इकाइ अन्तर्गत अम्लेखगञ्जमा मुहान संरक्षण गरिएको हो। यो पोइन्ट जहाँ हामी उभिरहेछौँ यहाँबाट चुरे सिद्धिएर अब भावर स्टार्ट हुने पोइन्ट हो यो। अनि यो भावर चाहिँ के भने डिपोजिट जोन, माथिबाट ल्याएर रिभर बेड मेटेरियलहरू जुन हामी हेरिरहेछौँ त्यो चाहिँ डिपोजिट जोन हो। माथिबाट यहीँको मेटेरियल होइन, माथिबाट आएर थिग्रिएको मेटेरियल हो, जसले गर्दा यहाँ भएको पानी चाहिँ दबिएर गएको छ। अब त्यो दबिएर गएको पानीलाई हामीले के गर्छौँ भने उत्खनन गरेर सतह मुनिको पानीलाई उत्खनन गरेर तल हार्ड प्यानमा हार्ड प्यानसम्म पुग्छन्, जहाँबाट पानी सिपेज भएर तल जान पाउँदैन। त्यो पोइन्टमा गइसकेर त्यसलाई चाहिँ एल सेक्सनमा ब्लक गरिदिएर अनि त्यो पानीलाई कलेक्सन गरेर हार्भेस्ट गरेर अनि माथि चाहिँ मुहान संरक्षण कार्यक्रम अन्तर्गत 15 लाख रुपैयाँको लागतमा निर्माण सम्पन्न भएको हो। कार्यक्रमबाट करिब 664 घरधुरी लाभान्वित भएका छन्। बाँकेका किसानहरू पहिलो पटक चैते धान उत्पादन गर्न सफल भएका छन्। बर्खे धान भन्दा चैते धान उत्पादनमा दोब्बर वृद्धि भएको किसानहरूले अनुमान गरेका छन्। उत्पादनको सफलता देखेर गाउँका अन्य किसानहरू पनि आकर्षित भएका छन्। एक रिपोर्ट। पश्चिम तराईको बाँके र बर्दिया जिल्लालाई अन्नको भण्डार भनेर चिनिन्छ। बर्दियाका किसानहरू 1 दशक अघिदेखि नै चैते धानतर्फ आकर्षित भए पनि उत्पादन लिन सकिरहेका थिएनन्। यो वर्ष भने बाँकेका किसानहरूले चैते धान फलाउन सफल भएका छन्। राष्ट्रिय गौरवको आयोजनाले नहरमा पानी आउन थालेपछि चैते धान लगाउन किसानहरू उत्साहित भएका थिए। नहरमा 12 महिना पानी आउन थालेपछि किसानहरूलाई कृषि ज्ञान केन्द्र बाँकेले मल र धानको बिउ उपलब्ध गराएको थियो। चैते धान फलाउन सफल बैजनाथ गाउँपालिका 8 झिङ्गौराका किसान अजित कुमार सुनारले यो वर्षको परीक्षण सफल भएकाले अर्को वर्षदेखि थप जमिनमा धान रोप्ने सोच बनाएको बताए। धान केन्द्र बाँकेबाट नै हामीलाई आएर अनि त्यसपछि हामीले लगाउन खोजेको अनि उहाँले सहयोग गर्नुभयो अनि बिउ बिजनहरू पनि दिनुभयो अनि हामीले चाहिँ यसलाई लगायौँ। योचोटि चाहिँ परीक्षणका उसमा चाहिँ हामीले अलि 8-9 कटा मात्रै भयो। अर्कोचोटि चाहिँ अब राम्रो फल्दो रहेछ। अब अर्कोचोटि चाहिँ अलि बढाउने नै उ छ।
त्यस्तै कोहलपुर नगरपालिका 15 चौधरिया गाउँका किसान ज्ञानबहादुर नेपालले पनि 11 कट्ठा जमिनमा चैती धान फलाउन सफल भएका छन्। किसान नेपालले असार पहिलो सातासम्म चैती धान थन्काएर वर्षे धान लगाउने तयारी गरेको बताए। परीक्षणको रूपमा हल्दीनाथ 3 र चैती धान 5 नामक धानको खेती गरेका छन्। लामो समयदेखि कृषि पेसामा आबद्ध नेपालले सिक्टा सिँचाइको नहर घर नजिकै पुगेपछि अन्य किसानहरूलाई पनि सिँचाइ हुने भन्दै चैती धानको खेती गर्न सुझाव दिए। 1 वर्षमै 3 बाली अर्थात् सुरुमा वर्षे धान, त्यसपछि हिउँदमा मसुरो, हुँदै चैतमा चैते धान खेती गरेको नेपालले बताए। धान लगाउनका लागि ज्ञान केन्द्रले किसानलाई निशुल्क परामर्श र मलबिउ समेत उपलब्ध गराएको कृषि ज्ञान केन्द्र बाँकेका अधिकृत दिनेश भट्टराईले बताए। अर्को वर्ष थप किसानहरूलाई चैते धान रोपाइको कार्यक्रम ल्याउने बताए। आर्थिक वर्षमा पनि हामीले चाहिँ विभिन्न उत्पादन प्रदर्शन अन्तर्गत रहेर हामीले धानको प्रदर्शन कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यस अन्तर्गत यो चैते धान खेतीको लागि चाहिँ हामीले चाहिँ यसो हेर्दै जाँदाखेरि यो ठाउँ उपयुक्त होला भन्ने हेतुले यहाँ हामीले चाहिँ 9 कट्ठा क्षेत्रफलमा प्रति कट्ठा तपाईँको प्रति 1.5 किलो दरले हामी धानको बिउ सिफारिस गरेका थियौँ, जसमा उहाँले चाहिँ कृषकले यो पहिलो वर्ष खेती गर्नुभयो र उहाँले चाहिँ ट्रायलको रूपमा पनि हेर्दाखेरि 9 कट्ठा क्षेत्रफलमा धान खेती गर्दाखेरि हामीलाई चाहिँ 2-3 पटक अनुभव आउँदाखेरि एकदम उत्साहजनक किसानमा देखियो। यो हामीले अस्ति पनि भन्यौँ, बुझ्दाखेरि उहाँलाई चाहिँ यो कृषि केन्द्रले यस्तो खालको कार्यक्रममा यसमा हामीले बिउ छ, मल सपोर्ट गरेका छौँ, रासायनिक मल छ। उहाँहरू मात्रै उहाँको के छ यसमा भन्दाखेरि उहाँले जोत्ने खोज्ने र सबै काम उहाँले गर्नुभएको छ। हामीले सबै रासायनिक मलको सिफारिस मात्रादेखि लिएर सबै कामहरू चाहिँ कृषि केन्द्रको सहयोगमा भएको छ। किसानहरूले गर्मी हावापानी भएको ठाउँमा पनि चैते धान फलाएर अन्य किसानहरूलाई उत्पादनमा जोडिन हौसला दिएका छन्। बाँकेमा चैते धान फल्ने खेतमा गहुँ, मकै र तरकारीको खेती गर्ने चलन छ। सिक्टा सिँचाइ आयोजनाबाट सिंचित हुने क्षेत्रमा धान उत्पादन गरेर किसानहरूलाई वैकल्पिक उत्पादनको बाटो देखाइएको छ। आगामी वर्षमा ज्ञान केन्द्रले चैते धान खेती गर्न चाहने किसानहरूलाई निशुल्क मल र धानको बिउ उपलब्ध गराए चैते धान लगाउने किसानहरूलाई थप हौसला पुग्ने निश्चित छ। हामी दैनिक सूची नीतिको क्रममा दाँत माझ्छौँ। यो दाँत र मुखको स्वास्थ्यका लागि पनि महत्त्वपूर्ण हुन्छ, तर दाँत माझ्दा सावधानी नअपनाउँदा गम्भीर दुर्घटना पनि हुन सक्छन्। मोरङका एक व्यक्तिले दाँत माझ्ने क्रममा ब्रस सर्लक्कै नेलेका छन्। ब्रस पेटभित्र पुग्यो। दाँत माझ्ने ब्रस नै पेटभित्र पुगेपछि स्थिति भयावहपूर्ण बन्यो। ब्रस नेलेका 35 वर्षीय युवकको डाक्टरहरूले पेट चिरेर ब्रस निकालिदिएका छन्। अपरेसनपछि उनको अवस्था सामान्य छ। मोरङबाट रविन कट्टेलको रिपोर्ट। दाँत माझ्ने क्रममा मुखबाट ब्रस छिरेपछि मोरङको मेक्लाजुङका एक व्यक्तिको पेट चिरेर ब्रस निकालिएको छ। मेक्लाजुङ गाउँपालिका 4 टाँडीका 35 वर्षीय गङ्गा मगरले दाँत माझ्ने क्रममा जिब्रो सफा गर्दै गर्दा मुखबाट ब्रस छिरेर पेटमा पुगेको हो। मुखको भित्रसम्म ब्रस छिराएर जिब्रो सफा गर्दै गर्दा चिप्लिएर ब्रस उनको पेटमा पुगेको हो। ब्रस गर्दा गर्दा हात गलिरहेको थियो। भित्र छिराउने हुँदाखेरि चाहिँ हात गलेर चाहिँ चिप्लेर पस्यो। त्यसपछि अनुभव कस्तो हो भनेदेखि गएर आफ्नो परिवारलाई मैले भने, परिवारले भनिसकेपछि परिवार पनि डरायो। कसरी छिर्यो भन्ने कुरा उठायो, सवाल उठायो। त्यसपछि अनि आत्तिएर अनि हस्पिटलतिर कुद्यौँ। उनले आत्तिँदै घरमा आएर ब्रस पेटभित्र छिरेको सुनाए, तर परिवार र छरछिमेकीले समेत सुरुमा उनको कुरा पत्याएनन्। सुरुमा ब्रस छिर्दा पत्याइन मैले त, अनि हो भनेको हो भन्नुभयो। अनि त्यहाँदेखि अनि अब उयो हुन्छ, तिमीहरूको आन्द्राहरू छेड्छ, भुँडी छेड्छ भने यसरी उल्टी गरेर औँलाहरू छिराएर उल्टी गर्नु पनि लाएँ। अनि त्यहाँदेखि त्यो गर्दा पनि निस्किएन। अनि त्यहाँदेखि चाहिँ हस्पिटल जाउँ भनेर अनि गयौँ। ब्रस पेटमा छिरेपछि आत्तिएर मगर विराटनगर स्थित नोबेल शिक्षण अस्पताल आइपुगे। अस्पतालमा इन्डोस्कोपी गरेर हेर्दा ब्रस पेटभित्र देखियो। ब्रसलाई इन्डोस्कोपीबाटै तान्ने कोसिस गरिएको भए पनि ननिस्किएपछि नोबेलका डाक्टर अमित भट्टराई नेतृत्वको चिकित्सकहरूको टोलीले पेट चिरेर 15 सेन्टिमिटर लामो ब्रस पेटबाट निकालेको हो। टुथब्रस चाहिँ पेटमा अड्केको छ भन्ने थाहा पाइसकेपछि अब सामान्यतः यो टुथब्रसहरू चाहिँ एक्सरेहरूमा, खासै एक्सरे सिटी स्क्यानमा नदेखिने, इन्डोस्कोपीबाट देखिने भएको कारणले चाहिँ र प्लस यस्तो बिरामीहरू चाहिँ हामीले इन्डोस्कोपी गरेर पनि पहिला पनि अरू यस्तै किसिमका बिरामी जस्तै सिक्का अड्केको, तर सानो कुरा अड्केको चाहिँ हाम्रो कहाँ धेरै आउनुहुन्थ्यो।
तर यो ब्रस अड्केको चाहिँ अब हामीले पनि यो सम्भवतः पहिलोचोटि नै हेरे हो है। उहाँ चाहिँ सुरुमा आउँदाखेरि अब ब्रस अड्केपछि हामीले पहिला इन्डोस्कोपी गऱ्यौँ होइन, इन्डोस्कोपीकै माध्यमबाट ब्रस पनि निकाल्न सकिनँ अथवा के छ ब्रस कहाँ छ भनेर हेर्न पनि सकिने भएको हुनाले चाहिँ इन्डोस्कोपी गरे हो। तर इन्डोस्कोपीमा हेर्दाखेरि ब्रस चाहिँ पेटसम्म पुगिसकेको, निकै नै ठुलो ब्रस, र इन्डोस्कोपीबाट निकाल्ने कोसिस गर्दाखेरि चाहिँ त्यो ब्रस आउन सम्भव देखिएन है। त्यस्तो हुनाले चाहिँ अब हामीले चाहिँ अब यो अझै तल गएर अझै अड्किने ओर्ने सम्भावना हुन्छ भनेर हामीले चाहिँ अपरेसन गरेर सानो चिरेर ब्रसलाई चाहिँ पेटबाट निकालेको छौँ बाहिर है। पेटभित्रै ब्रस हुँदा पनि उनमा खासै स्वास्थ्य समस्या देखिएको थिएन, तर उनीहरू अब के होला भनेर आत्तिएका थिए। ब्रस पेटबाट निकालिसकेपछि अहिले उनको अवस्था सामान्य छ। यसरी ब्रस नै पेटभित्र छिरेको घटना बिरलै मात्र पाइने चिकित्सकहरू बताउँछन्। सुन्दा आश्चर्य लाग्ने यो घटनाले सामान्य गतिविधिमा पनि हेलचेक्राइ गरियो भने ज्यान नै जोखिममा पर्न सक्छ भन्ने पाठ सिकाएको छ। सगरमाथा समाचारका लागि रबिन कटेल, विराटनगर। समाचारमा पालो भएको छ विश्रामपछि। विश्वमा हालसम्म 16,07,31,000 बढीले जिते कोरोना। भारतमा पछिल्लो 24 घण्टामा 67,000 संक्रमित थपिए। र यस पटकको कुवेत भ्रमण नेपाली फुटबल टोलीका लागि उपलब्धिमूलक सधैँ रक्षात्मक बन्ने टिमले आक्रामक खेल खेल्न सकेको कप्तान च्याम्जोङको भनाई। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। म्याग्दी जिल्ला दूध उत्पादनमा आत्मनिर्भर बन्न थालेको छ। स्थानीय कृषकहरू व्यावसायिक गाई भैँसी पालनमा आकर्षित भएपछि म्याग्दीमा दूध आयात कम हुन थालेको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीलाई दूध उत्पादनमा आत्मनिर्भर बनाउन भैँसी विकास कार्यक्रम सञ्चालन भएको छ। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र म्याग्दीले जिल्ला सदरमुकाम बेनी बजार वरपरका क्षेत्रका कृषकलाई लक्षित गरेर चालु आर्थिक वर्षदेखि कार्यक्रम सञ्चालन गरेको हो। कार्यक्रमले सञ्चालनमा रहेका फार्ममा भैँसीको संख्या थप गर्ने, गुणस्तरीय दूध उत्पादन, आहाराको आपूर्ति, बजार व्यवस्थापन र गोठ सुधारमा सघाएको छ। स्थानीय सकेसम्म स्थानीय भैँसीहरूमा दुना भैँसीहरू गरेर एउटा चाहिँ पकेटकै जस्तो रूप हो भनेको 100वटा भैँसी हुनुपर्ने हुन्छ। त्यसमा करिब हाम्रो 25-30जना कति किसान सहभागी हुनुहुन्छ। उहाँहरूले गरेर हामीले 100वटा भैँसी पुग्नुपर्ने हुन्छ। र दुधको लागि हामीले चाहिँ विशेष गरेर म्याग्दीलाई आत्मनिर्भर बनाउनलाई यो सुरुवाती वर्ष हो, अर्को वर्ष पनि थपिन्छ। यो भैँसी विकास उद्योगबाट चाहिँ हामीले विशेष गरेर म्याग्दीको बेनी नगरपालिकाभित्र दुधको चाहिँ आपूर्ति मागअनुसारको आपूर्ति पुरा गराउने उद्देश्य राखेको। कार्यक्रमका लागि बेनी नगरपालिकाको वडा नम्बर 6 अर्थुङ्गेको आधुनिक कृषि तथा पशु पंक्षी स्रोत केन्द्र र वडा नम्बर 4 को बास्कुना कृषि सहकारी संस्था लिमिटेडलाई चालु आर्थिक वर्षमा 15 लाख रुपैयाँ अनुदान उपलब्ध गराएको थियो। समूह र सहकारीमा आबद्ध 40 जना कृषकहरूले भैँसी थप, गोठको क्षमता विस्तार, भकारोको सुधार, परजीवी विरुद्धको खोप, औषधि र पौष्टिक तत्त्व खरिद, संकलन केन्द्रमा दूध भण्डारण गर्ने, डीप फ्रिज, प्याकिङ गर्ने औजार, घाँसको बिउ वितरण गरेका छन्। दूध उत्पादनलाई वृद्धि गर्ने यसको मुख्य लक्ष्य हो। यो हामी संस्थामा रहेको 200 भैँसी मध्ये 53वटा भैँसी थप गरिएको छ यस कार्यक्रम मार्फत। र बजारीकरणमा हामीले बजार व्यवस्थापनका लागि यो हामीले हातले पोका पार्दाखेरि झन्झटिलो र समय खर्च हुने भएको हुँदा हामीले बजार व्यवस्थापनका लागि अटो प्याकिङ मेसिन 4,90,000 बराबरको यस कार्यक्रम मार्फत खरिद गरी हामीले परिचालनमा ल्याएका छौँ। गोठ सुधारको कामहरू पनि गोठ सुधार मर्मत बापत हामीले 53वटै भैँसीको लागि थप गोठहरू निर्माण गरेका छौँ। कृषकले घाँस काट्ने च्याप कटर र पानी तताउन सोलर जडान गरेका छन्। मल र मूत्रको सुरक्षित व्यवस्थापन गर्न गोठको संरचना सुधार गरेका छन्। समूहका लागि रागो खरिद भैँसीलाई खोप लगाउन र भिटामिन खरिद गर्न कृषकलाई सघाएका छन्। खरिद गरिएको भैँसी दुवानी गर्न कृषकलाई अनुदान उपलब्ध गराइएको छ। 2वटा समूहमा 73वटा नयाँ भैँसी थपिएका छन्। थपिएका भैँसीको गोठको पूर्वाधार बनाउन निर्माण सामग्री खरिदका लागि समूहले सघाएको हो। 78 को भैँसी विकास कार्यक्रम अन्तर्गत नेपाल सरकारको यो कार्यक्रम अन्तर्गत भेटनरीबाट हामीलाई 15 लाख बराबरको अनुदान प्राप्त भएको थियो। त्यो 15 लाख बराबरको कार्यक्रम हामीले 16,95,200 बराबरको काम गरियो
विभिन्न विधामा काटेर 14,17,300 समथिङ हामीलाई प्राप्त भएको थियो। 3,60,000 झन्डै 3,60,000 बराबरको हामी 20 जना समूहमा रहेका कृषकहरूले बोट सुधार मर्मत गरियो। त्यसपछि बिउ बिजन तथा घाँसका आइटमहरू खरिद गरियो झन्डै 2-2.5 लाख बराबरको। पशु सेवा विज्ञ केन्द्रको तथ्याङ्क अनुसार म्याग्दीमा पालिएका 9,347 गाई र 16,286 भैँसीबाट वार्षिक 4,724 मेट्रिक टन दुध उत्पादन हुन्छ। दैनिक 2,500 लिटरको हाराहारीमा दुध खपत हुने बेनी बजारमा यसअघि पर्वतको मल्लाज, लेखफाट, धाइरिङ, पोखरा र बागलुङबाट दुध आयात हुने गर्दथ्यो। पछिल्लो समय अर्थुङ्गे, खबडा, रत्नेचौर, बगरफाट, बास्कुना, सिङ्गा, सिमलचौर, बरङ्गा, घतान, तोरीपानी, पातलेखेतका कृषकले व्यावसायिक गाई भैँसी पालन गर्न थालेपछि आयात घटेको छ। फर्ममा चाहिँ अहिले 9वटा भैँसी, 2वटा गाई छन्। दुध चाहिँ हामीले दिनमा चाहिँ मैले बिहान 60, बेलुकी 60 चाहिँ उत्पादन गर्छु। त्यो दुध चाहिँ बेनी नै खपत भइरहेको छ। पानी चाहिँ अटोमेटिक आइरहेको छ। माथि सोलर प्यानलबाट पानी तातो आउँछ। अब सानो पानी चाहिँ हालिन्छ, पानी आफै खुलेर चाहिँ बस्दै ल्याउँछ। कृषकहरू व्यावसायिक गाई भैँसी पालनमा आकर्षित भएसँगै बजार र आहार आपूर्तिको व्यवस्थापनको चुनौती देखिएको छ। म्याग्दीलाई दुधमा आत्मनिर्भर बनाउनका साथै कृषकहरूको आय आर्जन वृद्धि र जीवन स्तर सुधारका लागि दुधको बजार व्यवस्थापन र आहार उत्पादनमा जोड दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। अब पालो खेल समाचारको। कतार विश्वकप छनौट र एसियन कप छनौटमा नेपाली खेलाडीहरूले कुवेत भ्रमण गरेर आइतबार साँझ नेपाल फर्किएको छ। अघिल्ला भ्रमणभन्दा यो पटकको भ्रमण उपलब्धिमूलक रहेको भन्दै विगतमा भन्दा राम्रो प्रदर्शन गरेको नेपाली टोलीका कप्तान किरण स्याम्जोङले बताए। सधैँ रक्षात्मक रणनीति अपनाउने नेपालले यो भ्रमणमा आक्रामक खेल्न सक्छ भन्ने उदाहरण दिएको कप्तान स्याम्जोङले बताएका छन्। मैले धेरै कुराहरू राम्रो पोजिटिभहरू देखेको छु। अब अभियसली एउटा टिममा गएपछि कति आफ्नो इम्प्रुभिङ कुराहरू पनि हामीले हेर्नुपर्छ, हाम्रो माइनस पोइन्टहरू पनि हेर्नुपर्छ। तर पनि मैले नेगेटिभ भन्दाखेरि पोजिटिभनेसहरू मैले धेरै नै देखेको छु यो 3टा गेमबाट चाहिँ हाम्रो टिममा। अबको कम्पिटिसनमा अझ मैले राम्रो पोजिटिभनेसहरू टिमबाट पाएको छु। पहिलो खेलमा पेनाल्टीबाट पछि परेको टोलीले दोस्रो लेगमा पनि सोही अवस्था भएको बताउँदै नचाहँदै गल्ती भएको भए पनि समग्रमा राम्रो प्रदर्शन गरेको स्याम्जोङको भनाइ छ। लाग्छ किनकि माई पर्सनल भ्यू त्यहाँ पनि हामीले मिस्टेकले गर्दाखेरि पेनाल्टी बनाएपछि हामीले गोल कन्सिड गर्नु स्टार्ट भएको थियो। एन्ड सेम सेकेन्ड लेगको म्याचमा पनि सेम त्यस्तै भयो। अब एज अ प्लेयर नचाहँदै पनि मिस्टेकहरू गल्तीहरू हुन्छ। इट्स अ ह्युमन बिङ एन्ड इट्स अ पार्ट अफ फुटबल। त्यही सानो मिस्टेकले गर्दाखेरि नै सानो समूह तालिकाको चौथो स्थानमा रहँदै कतार विश्वकप छनौट यात्रा समाप्त हुँदा 2023मा चीनमा हुने एसियन कपको झिनो आशा अनुसार प्लेअफको खेल मात्रै बाँकी छ। समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। जसपा अध्यक्ष उपेन्द्र यादवले सरकारमा गएका महन्त ठाकुर पक्षका नेताहरूलाई स्पष्टीकरण सोधे। आन्तरिक शक्ति सङ्घर्ष झनै चुलियो। लकडाउन खुल्ला साथ रेल र पानी जहाज सञ्चालन गर्न मन्त्री नेम्बाङको निर्देशन। यातायात व्यवस्था विभागलाई देखिने गरी काम गर्न निर्देशन। बर्दियामा नागरिक स्तरबाट अक्सिजन बैंक स्थापना। गैर सरकारी संस्थाबाट अक्सिजन कन्सन्ट्रेटर प्रदान। अक्सिजनको अभाव टर्यो। विश्वमा हालसम्म 16 करोड 7,31,000 बढीले जिते कोरोना। भारतमा पछिल्लो 24 घण्टामा 67,000 संक्रमित थपिए। र यसपटकको कुवेत भ्रमण नेपाली फुटबल टिमका लागि उपलब्धिमूलक सधैँ रक्षात्मक बन्ने टिमले आक्रामक खेल खेल्न सकेको कप्तान स्याम्जोङको भनाइ। सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम
www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।